साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दुर्गा पौड्याल। उहाँ राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी प्रवक्ता पनि, प्युठानबाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। समग्र यस मानेमा देश यतिखेर अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। आम नागरिक पीडित छन्। कोभिड-19 का कारण जुन खालको दुनियाँ अप्ठ्यारो स्थितिमा छ, नेपाल त्योभन्दा झन् परेशान छ। मानिसहरूको जीवन भटाभट गइरहेको छ, जीवनलीला समाप्त भइरहेको छ। राजनीतिक दल, त्यसका अगुवाहरू राजनीतिक लुछाचुडीमा छन्। यतिखेर पनि राष्ट्रिय सहमति बन्न सकेको छैन। एकले अर्कालाई सिद्ध्याउने र आफू स्थापित हुने यो निरन्तर प्रयत्न जारी छ। राष्ट्रिय जनमोर्चा यतिखेर गण्डकी प्रदेशमा निर्णायक भूमिका निर्वाह गर्ने अवस्थामा छ। गण्डकी प्रदेश सरकार रहने वा अर्को बनाउने, त्यो एउटा नाटक जस्तो पनि दृश्य देखा पर्छ। अलि विचित्र छ। दुर्गा पौड्याल लामो समयदेखि राष्ट्रिय जनमोर्चामा क्रियाशील, निरन्तर वाम राजनीतिमा क्रियाशील एउटा अगुवा महिला पनि भएको नाताले समग्र विषय, राष्ट्रिय राजनीतिक अवस्था, क्षेत्रीय विषय लगायत कयौँ यस्ता पक्षहरू छन्। सरकारको कतिपय जिम्मेवारीका विषयलाई समेत जोडेर उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म यहाँसँग कहाँबाट प्रारम्भ गरौँ भने अलि जल्दो बल्दो विषय। यतिखेर देश कोभिड-19 का कारण नेपाली जनको मृत्यु दिनानुदिन यति ठुलो सङ्ख्यामा बडा दुःखद दृश्यहरू देखा पर्दैछ। तर राजनीतिक लुछाचुडी, झगडा यथावत छ। त्यसको उदाहरणको रूपमा गण्डकीको म उदाहरण दिन चाहन्छु यहाँलाई। गण्डकी प्रदेशको सरकार छ, पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको। राष्ट्रिय जनमोर्चाको 3 जना प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ। 3 जना मध्ये 1 जना कोभिडको शिकार हुनुभयो, त्यसकारण उहाँ अस्पतालमा हुनुहुन्छ भन्ने एक खाले। अर्को खाले होइन, उहाँलाई केही भएको होइन, उहाँ चाहिँ कुनै न कुनै ढङ्गले त्यहाँको सरकारले उहाँलाई मिसयुज गर्यो र उहाँ चाहिँ त्यसैको लाभका लागि उहाँ क्रियाशील हुनुहुन्छ। अर्थात् अस्पतालमा बसेर त्यो सरकार बचाउने काममा लागि पर्नु भएको छ भने। तपाईँ पार्टीको प्रवक्ता पनि, त्यहाँ दृश्य के देखियो भने शङ्कर बराल हुनुहुँदो रहेछ तपाईँको। यो गण्डकी प्रदेश प्रमुख हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँले त्यो कास्कीको सिडिओलाई अर्थात् प्रमुख जिल्ला अधिकारीलाई हप्काएको दृश्य, त म भनेको दृश्य पनि देखियो, सुनियो। यो समग्रमा हेर्दा राजनीतिक मानिसहरूमा अहङ्कार पनि बढेको छ। कन्ट्रोल एन्ड कमान्ड पनि छैन। अर्थात् सबै चिज म हुँ भन्ने दृश्य त्यस्तो पनि देखा पर्दछ। यो मैले गण्डकीबाटै प्रारम्भ गरेँ। यो हो के बताइदिनुहोस् त। तपाईँ पार्टीको प्रवक्ता पनि भएको हुनाले बडा विचित्र, लाजमर्दो, अलि हास्यास्पद, कसैले कसैलाई ग्रहण स्वीकार नगर्ने त्यस्तो स्थितिमा नि प्रवेश गरेको जस्तो अर्थ पनि लाग्छ। गण्डकी प्रदेशको अवस्थाहरूलाई भन्दाखेरि अहिले अलिकति जटिल अवस्था चाहिँ पक्कै हो। हामीले पनि आफै पनि असहज महसुस गरेको अवस्था हो। यो सहज प्रकारको स्थिति होइन। तर भयो के भने राष्ट्रिय जनमोर्चाले पहिले नै स्पष्ट रूपमा के भनिसकेको थियो भनेदेखि गण्डकी प्रदेशलाई अहिले हामीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका छौँ। त्यो गण्डकी प्रदेशको हकमा पनि हो, त्यो लुम्बिनी प्रदेशको हकमा पनि हो, केन्द्रदेखि हरेक प्रदेशको हकमा हो। र त्यहाँ गण्डकी प्रदेशमा हाम्रो निर्णायक मत छ। 3टा मत निर्णायक छ। त्यो वास्तविक कुरा पनि हो। र त्यहाँ हाम्रो त्यो दलको मिटिङ पनि बसिसकेर
हामीले यो सरकारलाई दिएको समर्थन हामीले फिर्ता लिँदै अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ भनेर हामीले त्यो निर्णय गरिसकेको औपचारिक निर्णय गरिसक्नु भएको छ। औपचारिक निर्णय गरिसकेका छौँ र औपचारिक रूपमा त्यहाँको सांसद सचेतक पियारी थापाले पनि बोलिसक्नु भएको छ मिडियामा र त्यसरी त्यो प्रक्रिया अगाडि बढिरहेको थियो। निर्वाचनको त्यो दिन मिटिङ बसिरहेको अवस्था थियो। एक्कासी हामीलाई पनि खबर आयो कि त्यहाँ विक्रमजी हुनुहुन्न भन्ने कुरा, खिम विक्रम शाही हुनुहुन्न भन्ने कुरा आयो। अनि त्यसपछि हामीले तत्काल त्यहाँ प्रदेशको अध्यक्षजीलाई नै खोजबिन गर्नको निम्ति र सबै साथीहरूलाई खटाइयो। उहाँहरू जाँदाखेरि उहाँ पत्ता लागेन। पत्ता नलागेपछि अब एक प्रकारको आक्रोश हुनु स्वाभाविक देखिन्छ। पत्ता लागेन, धेरै छानबिन भयो, खोज्यो, उहाँलाई खोज्न सक्ने ठाउँमा सबैमा खोजियो तर कहीँ पनि फेला पर्नु भएन। नपरेपछि पछि लास्टमा चाहिँ सचेतक पियारी थापाले निवेदन दिएर उहाँको हाम्रो मान्य सांसदको चाहिँ स्थिति स्पष्ट हुनु पर्यो, उहाँको स्थिति स्पष्ट नहुँदासम्म सदन स्थगित गरियोस् भनेर माग पनि गर्नुभयो। अनिश्चितकालको लागि गण्डक प्रदेशमा त्यो सदन पनि स्थगन भयो। त्यो हुनु पनि एक प्रकारले दुःखको कुरा हो। निरन्तर प्रकारले त्यो कार्य अगाडि बढाउन पाएको भए धेरै राम्रो हुन्थ्यो। त्यो हुन सकेन। त्यो प्रतिकूल अवस्था, त्यस्तै अवस्था नै सिर्जना भयो। खिम विक्रम शाहीलाई चाहिँ के कोभिड-19 भएको हो कि होइन त्यो, अर्थात् कोरोना भाइरसको आक्रमणको शिकार हुनु? आएको अहिलेसम्मको रिपोर्टमा के भने एक दिन अगाडिको रिपोर्ट सरकारी हस्पिटलको रिपोर्टमा चाहिँ नेगेटिभ थियो र त्यसपछि दोस्रो दिनको त्यो प्राइभेट रिपोर्टले पोजिटिभ भनेर पछि भन्यो र त्यो एकाएक हराइनु त्यो शङ्कास्पद कुराहरू हो। जहाँबाट कुराहरू आए पनि त्यो आउन सक्ने सम्भावना त्यो भएकै कारणले आयो। त्यो आयो अनि त्यो आइसकेपछि कहाँ हराउनु भयो, के भयो, त्यो स्थिति स्पष्ट हुनपर्छ र सरकारले त्यसको जवाबदेही सरकार हुनुपर्छ। सरकारले उहाँको स्थिति स्पष्ट गरोस् भनेर मैले वक्तव्य पनि दिएँ। वक्तव्य दिइसकेपछि हिजो खिम विक्रम सिंहजीले एउटा वक्तव्य जारी गर्नुभयो र उहाँले भन्नुभयो मेरो स्वास्थ्य अवस्था अलिकति खराब भएको हुनाले म यसरी हस्पिटलमा छु, अहिले मेरो केही सुधार हुँदैछ, तर मैले दलको मिटिङमा जुन प्रतिबद्धता जाहेर गरेको थिएँ, जे निर्णय भएको छ त्यसलाई म त्यो प्रति चाहिँ प्रतिबद्ध छु भनेर उहाँले त्यो दिनुभयो। त्यसले गर्दाखेरि त्यसको आधारमा हेर्दाखेरि ठिक छ। अब निर्णय त अहिले भइसकेको अवस्था होइन, निर्वाचन त भइसकेको अवस्था होइन। त्यो जटिलता जुन आएको छ त्यसमा चाहिँ अब उहाँले प्रतिबद्धता जाहेर गरिसकेपछि हामीलाई आशा र विश्वास पनि छ कि उहाँले त्यही अनुसार नै कार्य गर्नुहुन्छ भन्ने। तर त्यस बिचमा अहिलेको अवस्थाहरूलाई हेर्दाखेरि हामीले के देख्यौँ भने केन्द्रमा त त्यो थियो, यसरी किनबेचको कुरा धेरै थियो। मन्त्रीहरूलाई एउटा गाई बाख्रा जस्तो किसिमले बिक्री गर्ने मूल्य, आफ्नो मूल्य उहाँहरूले तौलेर आफूलाई मूल्यको रूपमा बिक्री गर्न तयार हुने त्यस्तो अरू पार्टीमा पनि थियो र त्यसरी किनबेच भइरहेको हामीले बेहोरेको पनि हो, देखेको पनि हो। त्यो रूप अब प्रदेशतिर पनि सरेको अवस्था भयो। त्यो सर्ने अवस्थामा अहिलेसम्म राष्ट्रिय जनमोर्चाको उसमा कहीँ पनि त्यस्तो कोसिस नगरेका त पहिलेबाटै होइन, तर कोसिस सफल नभएको अवस्था पक्कै हो। राष्ट्रिय जनमोर्चा त्यसरी कहीँ पनि त्यसरी खरिद बिक्रीमा सामेल थिएन, त्यो छविमा दाग लागेको थिएन, त्यो छविमा दाग लागेको थिएन। ऊ स्पष्ट स्वच्छ छवि लिएर अगाडि बढिरहेको अवस्था थियो र त्यही अवस्था अनुसार हामीले अहिले पनि आशा गरेका छौँ त्यो छविमा धमिलाउन हुँदैन र त्यो हुन्न भन्ने आशा र विश्वास छ। भोलि निर्वाचनले बताउला, प्रदेशको निर्वाचन हेर्न बाँकी छ र उहाँले अहिले खिम विक्रमजीले दिएको वक्तव्यले पनि त्यो आशा पलाएको छ र त्यहाँ केही पनि भएको छ। त्यो वास्तविक कुरा अझै बाहिर आएको अवस्था छैन। त्यो वास्तविक कुरा भएको के हो उहाँले नै स्पष्ट गर्न सक्नुहुन्छ विशेष गरिकन, र उहाँको लागि त्यो त्यहाँको परिघटना के हो र त्यो घटनाले लिएको मोडहरू के हुन् र त्यसका पछाडिका कारणहरू के छन् त्यसको धरातलमा गएर छानबिन गरेर त्यो रिपोर्ट ल्याउनको निम्ति हामीले महासचिवलाई पनि खटाइसकेको अवस्था छ। महासचिव त्यहाँ खटिसकिनु भएको छ र त्यो रिपोर्टको निम्ति सबै कोणबाट उहाँले हेर्दै हुनुहुन्छ, त्यसको जाँचबुझ गर्दै हुनुहुन्छ र त्यो सबै रिपोर्ट आइसकेपछि त्यहाँको वास्तविक कुरा प्रष्टसँग भन्न सक्ने अवस्था हुनेछ। मान्यजी, अब तपाईँसँग म नि कसरी प्रस्तुत हुन चाहे भने खास गरी तपाईँको पार्टी नेकपा मसाल भन्नुहोस् या राष्ट्रिय जनमोर्चा, वैधानिक मोर्चा, वैधानिक संस्था है सङ्गठन, अलि अर्धभूमिगत टाइपको मसाल भएको हुनाले तपाईँहरू राष्ट्रिय जनमोर्चालाई बेस बनाएर हिँडिरहनु भएको छ। सर्वाधिक अनुशासित पार्टी भनेर बुझिएको, अनि अलिकति देशभक्त पनि तुलनात्मक अरूहरूको तुलनामा
त्यसरी बुझ्दथे मान्छेले। तपाईँहरू हुनुहुन्छ हुनुहुन्न त्यो अलग छलफलको विषय बन्न सक्छ, मेरो प्राथमिकता त्यो होइन। तर यो पार्टी तपाईँहरू केन्द्रमा तपाईँको 1 सिट छ, तपाईँले जित्नु भएको छ प्युठानमा, तल्लो तहमा मतलब सानो एउटा पार्टीको रूपमा छ। त यस्तो पार्टी त यो अवस्थाबाट गुज्रन्छ, एकले अर्कालाई विश्वास नगर्न सक्ने अवस्थामा प्रवेश गरेको छ नेपालको राजनीति। तपाईँ पार्टीको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, खिमविक्रमको बारेमा तपाईँ आफै अहिलेसम्म दुविधामा हुनुहुन्छ। तपाईँको यति सानो पार्टीमा त यसरी खेल्ने स्थिति छ भने यो खालको सिस्टम, यो जुन राजनीतिलाई तपाईँहरूले अवलम्बन गर्नुभएको छ, टिकाउन सक्नुहुन्छ यस्तो सिस्टम? पहिलो कुरा त के हामीले स्पष्ट गर्न चाहन्छौँ भने हिजोको विगतको तुलनामा हामीले यो अहिलेको यो व्यवस्थालाई, गणतन्त्रलाई, जनताले धेरै लामो लडाइँ लडेर ल्याएको गणतन्त्र जसलाई केही हदसम्म यो प्रगतिशील व्यवस्था हो भनेका छौँ। तर यो नै निर्णायक व्यवस्था होइन र यो नै जनताको उत्तरदायी सरकार स्थापना गर्ने व्यवस्था होइन भन्ने कुरा पनि हामीले प्रष्ट गरेका छौँ। त्यसैले यो त एक प्रकारले लेनिनले भन्नुभएको छ, खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो, त्यति घोटाला हुने थलो हो यो भनेर प्रष्टै भन्नुभएको छ। त्यो थलोमा त्यो प्रकारको घोटाला हुनु स्वाभाविक देखिन्छ र हामीले त्यो थाहा पाएरै भनेका हौँ कि यस्तो हुन्छ भनेर। तर त्यसमा त्यो थलोमा आइसकेपछि त्यो घोटालाबाट हुने घोटालाको विरोध गर्दै, त्यसको बारेमा जनतालाई स्पष्ट गराउँदै र त्यो ठाउँबाट त्यसलाई लड्दै यो व्यवस्था पनि जनताको व्यवस्था होइन भन्ने कुरा स्पष्ट गराउँदै हामीले नयाँ जनवादी व्यवस्थाको निम्ति आधार तयार पार्नको निम्ति यो अहिलेको यो संसदीय व्यवस्थामा हामीले प्रवेश गर्यौँ। तर राष्ट्रिय जनमोर्चाको अहिलेसम्मको इतिहास 51 सालदेखि लगातार के अरे संसदमा हुनुहुन्छ साथीहरू सबै, र त्यसरी आउँदाखेरि अहिलेसम्मको इतिहासमा संसद खरिद बिक्रीको त धेरै सुरुबाटै चलिरहेको अवस्था थियो र अहिले एउटा नैतिकताको आधारमा पनि आफूले चालेका कदमहरूलाई जुन गलत हो त्यसलाई गलत भनेर कमसेकम खुम्चेर बस्नुपर्ने जुन अवस्था हो, यो व्यवस्थाप्रति पनि अलिकति अनुशासन र अलिकति वफादार हुनुपर्ने जुन व्यवस्थाप्रति पुरा विश्वास गरेर लाग्ने पार्टीहरू छन्, त्यो व्यवस्थाप्रतिको उनीहरूको उत्तरदायित्व र उनीहरूको एक प्रकारको नैतिकवान किसिमले त्यसलाई जुन सुचारू गर्नुपर्ने हो त्यो पनि देखिएन। अहिले असंवैधानिक कदम भनेर सर्वोच्च अदालतले पनि यो संसद विघटन असंवैधानिक कदम थियो भनेर सर्वोच्च अदालतले भन्यो। त्यसपछि पुनर्स्थापित संसदलाई गराइयो। त्यो संसद पुनर्स्थापित भइसकेपछि त्यो असंवैधानिक कदमलाई हेर्दाखेरि त नैतिकताको आधारमा पनि प्रधानमन्त्रीजीले त मार्ग प्रशस्त गर्नुपर्ने हो, राजीनामा दिएर मार्ग प्रशस्त गरिदिएको भएदेखि अब फेरि ठुलो दुर्घटना हुँदै गइरहेको, दिन प्रतिदिन एउटा दुर्घटना बढ्दै गइरहेको छ नि, यो दुर्घटना हुनबाट देश जोगिन्थ्यो र उहाँलाई पनि जनताले मान्थे। उहाँलाई पनि के मान्थे भने एउटा राजनीति गर्ने एउटा लिडरहरूले आफ्नो नैतिक प्रश्न खडा भइसकेपछि आफूले चालेको कदमलाई असंवैधानिक जब सर्वोच्च अदालतले नै भन्छ भनेदेखि त्यो बेलामा नैतिकताको आधारमा उहाँले राजीनामा दिनु पर्थ्यो। त्यो सहज प्रक्रिया पनि हो र त्यो एउटा राजनीति गर्ने लिडरहरूले देखाउने, अब नयाँ पिँढीलाई सिकाउने एउटा गति कसरी लिनुपर्छ, यो प्रश्नले के महत्त्व राख्छ राष्ट्रको निम्ति, देशको निम्ति, स्वयं राजनीतिक पार्टीहरूको निम्ति पनि के महत्त्व राख्छ भन्ने कुरा त्यसरी देखाउन सक्नुपर्ने हो। त्यो भएन। तर अहिले पनि उहाँले के भन्दै हिँडिराख्नु भएको छ भने नयाँ जनादेशमा जाउँ, निर्वाचनमा जाउँ, फेरि पुनर्गठन यसलाई चाहिँ पुरा के अरे खारेज गरेर जाउँ, फेरि नैतिक हिसाबले उहाँले राजीनामा गरेर मार्ग प्रशस्त गरिदिएको भए यो स्थिति हुँदैन थियो भन्ने तपाईँको दृष्टिकोण। यस्तो अझै यति ठुलो दुर्घटना हुनबाट जोगिन्थ्यो। अब झन् के हुन थाल्यो भनेदेखि तर विकल्प दिन सकेन नि त कसैले। हैन, वैकल्पिक सरकार बनाउने परिस्थिति, त्यसका लागि विद्यमान ताकतहरू कांग्रेस, प्रचण्डजीको पार्टी, मधेस केन्द्रित भन्छ नि जसपा र तपाईँहरू मिलेर अर्को दिन्छौँ भनेर एउटा सहमति बनाइदिएको भए त हुन्थ्यो होला नि त। तर त्यो बनेन, अविश्वास प्रस्ताव ल्याउने हिम्मत गरेन। होइन, अविश्वास प्रस्ताव ल्याउनको निम्ति पनि पहिलो कुरा त अब उहाँहरूको एउटै पार्टीलाई दुईटा बनाइदियो सर्वोच्चले। अब एउटा पार्टी दुईटा बनाइदिइसकेपछि आफ्नो उसमा जाऊ भन्दाखेरि हामीले के भन्यौँ भने अहिलेको अवस्थामा पनि देशको यो सङ्कटग्रस्त स्थितिमा उहाँले राजीनामा दिने, तर एमाले माओवादी पार्टीहरूको एउटा मोर्चा लामो समयसम्म जाला नजाला त्यो अलग पाटो, तत्कालीन रूपमा उहाँहरू नै एक भएर सरकारको निम्ति नयाँ पहल गर्नुपर्छ
उहाँले राजीनामा दिएर पहल गर्नको निम्ति छोडिदिएको भएदेखि नहुने कुरै थिएन नि। सहज बाटो त्यो थियो, त्यसरी जानुपर्छ भन्ने थियो हामीलाई। र अहिले फेरि त्यो अविश्वासको प्रस्ताव लैजानको निम्ति त्यो पहल गरिएन भन्ने कुरा जुन उठाउनु भयो, त्यो पहल कोसिस हुँदाहुँदै त्यो प्रस्ताव लानु ठुलो कुरा थिएन, प्रस्ताव पास गर्ने किसिमले लानु पर्यो। र फेरि त्यसरी लान सकिएन भनेदेखि त यो कदमलाई त झन् टेवा पुग्ने किसिमले जाने भयो। 1 वर्ष त कसले चलाउने कुरा भयो। र त्यो चिजलाई पनि मध्यनजर गर्दै सबै चिजहरूलाई हेर्दाखेरि हाम्रो राष्ट्रिय जनमोर्चाले त्यतिखेरै प्रष्ट रूपमा भनेको थियो अहिलेको यो सङ्कटग्रस्त अवस्था छ, यसमा महत्त्व र पहल लिनुपर्ने जोड चाहिँ उहाँहरूकै पार्टीको हो, उहाँहरूकै पार्टीले। तर उहाँले राजीनामा दिन पर्यो, केपीजीले राजीनामा दिन पर्यो, एमाले र माओवादी मिलेर अगाडि सरकार बनाएर जानुपर्छ। म केन्द्रको राजनीतिबारे तपाईँसँग विषय उठान गर्छु कि, तर म गण्डकी प्रदेशमै फेरि यसकारण जान चाहन्छु। अब समस्या के रह्यो भने नि, तपाईँहरू कम्युनिस्ट राजनीतिमा विश्वास गर्नुहुन्छ, उद्देश्य तपाईँहरूको साम्यवादमा जानेछ, समाजवाद हुँदै हुँदै, होइन? तपाईँले अघि भन्नुभयो नि, बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने अखडा हो यो संसद, त्यो मान्यतामा हामी छौँ। त्यसमा मैले विमति जनाइनँ, किनभने राजनीति जसले जुन आस्थाको आधारमा जुन विचार राखेर हिँड्दछ त्यसलाई हामी जस्ता मानिसले सम्मान गर्नुपर्छ, दुत्कारदैनौँ। म कसैप्रति सफ्ट कर्नर वा नकारात्मक धारणा पनि राख्दिनँ। तर गण्डकी प्रदेशमा तपाईँहरूको कदमसँगै काङ्ग्रेसको मुख्यमन्त्री बन्ने स्थिति हुने भयो। तपाईँहरू लेफ्ट राजनीतिमा विश्वास गर्ने व्यक्ति काङ्ग्रेसका लागि त्यहाँ अनुकूल हुने भयो। 1 नम्बर 2 संदिग्ध मानिसहरूका बारेमा चर्चा गर्न यसकारण थाले अलि लाज लाग्दो जस्तो स्थिति भयो। कस्ता कस्ता मानिस मन्त्रीहरू भए, देख्दा देख्दै यो लोकतान्त्रिक गणतन्त्र जो भनिन्छ यसको त हविगतै पो भयो है, यस्तो प्रश्न उठ्न थाल्यो। तपाईँहरू निर्णायक भएको हुनाले जसरी केन्द्रमा अप्ठ्यारो स्थिति छ, त प्रदेशमा तपाईँहरूको त्यो निर्णायकमा त्यो महत्त्वपूर्ण भूमिका त निर्वाह भएको, अर्थात् राजनीतिलाई स्वच्छ बनाउने ढङ्गले काम भएको भन्ने त अर्थ लाग्दैन यो घटनाले। बताइदिनुहोस् त। यसले हेर्दाखेरि यो घटनालाई हेरेर थुप्रै टिका टिप्पणी आउनु स्वाभाविक पनि हो, त्यो आएको पनि छ थुप्रै कोणबाट। र हामीले यो राष्ट्रिय राजनीतिसँगै यो प्रदेशको राजनीति जोडिन्छ, यो छुट्टै पाटो होइन, त्यहीसँग जोडिएको पाटो हो। र त्यहाँ एउटा अहिले चाहिँ राष्ट्रिय जनमोर्चाको निर्णायक भूमिका हो, 3टा मत निर्णायक छ। र त्यसलाई हेर्दाखेरि भोलि बिहान काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउनलाई किन पहल गर्नुभयो भन्ने किसिमको जुन कुराहरू छ, हामीले के हो भने कुनै इस्युमा उहाँ काङ्ग्रेससँग हाम्रो मतभेदै नभएको कारण त्यसरी जानुभयो कि भन्ने किसिमको त्यो होइन। हिजो हामीले राजा महेन्द्रले ओदारी राजमार्ग बनाउँदाखेरि धेरैले भने यिनी राजावादी भए भने हाम्रो पार्टीले समर्थन गरेको थियो, अत्यन्त राम्रो काम हो भनेर। राम्रो कामको निम्ति हामीले समर्थन पनि विरोध पनि के हुन्छ भने त्यो बेलाको इस्यु राजनीतिक इस्युको आधारमा हामीले समर्थन गर्छौँ, राजनीतिक इस्युकै आधारमा हामीले विरोध गरेका हुन्छौँ। गलत छ भने विरोध, राम्रो छ भने समर्थन। पछि 46 आन्दोलनमा भन्नुहोस्, 62-63 को आन्दोलनमा भन्नुहोस्, नेपाली काङ्ग्रेससँग सहकार्य गरेर हामीले आन्दोलनमा पनि अगाडि बढ्यौँ। त्यो इस्यु थियो, त्यसमा बढ्यौँ। यसको मतलब उहाँहरूसँग हाम्रो मतभेद छैन भन्ने कुरा होइन। हामीले के अरे सशस्त्र द्वन्द्वको बेलामा हामी माओवादीसँग हाम्रो चर्को टक्राव भयो, हाम्रा साथीहरू पनि थुप्रै अपहरण गरेर लगे, उनलाई नछोड्दासम्म हामी उहाँहरूसँग जुध्यौँ र थुप्रै किसिमले लड्यौँ। हामीले यो पनि भन्यौँ कि दुवैतिरको द्वन्द्वको दौरानमा सरकार पक्षबाट या माओवादी पक्षबाट द्वन्द्वको दौरान भिडन्तमा मर्नु पक्षको हामीलाई केही भन्नु छैन, तर निर्दोष जनतालाई जुनसुकै पक्षबाट मारिएको छ त्यसलाई तत्काल कारबाहीको दायरामा लैजाओस् भनेर हामीले त्यो माग पनि गऱ्यौँ। हामी लड्यौँ, इस्यु भयो, हामीले थुप्रै त्यो निर्दोष जनताहरूलाई अपहरण गरेकोमा छोड्न भन्यौँ र नछोड्दासम्म हामी एउटा मञ्चमा बसेर पनि कार्यक्रम गरेनौँ। त्यो इस्यु थियो, त्यो बेलासम्म हामीले त्यही नै लड्यौँ। र अहिले हामी लड्दै गर्दै आउँदाखेरि हामी फेरि संयुक्त रूपमा पनि वाम पक्षहरूसँग एउटा त्यो आधारमा संयुक्त मोर्चा गरेर पनि चुनावी मोर्चा बनाएर पनि हामी चुनाव पनि लड्यौँ। त्यो इस्यु थियो, त्यो बेलामा हामीले समान रूपले प्रतिनिधि सभामा 3टा सिट एमाले, माओवादी र राष्ट्रिय जनमोर्चाले एउटा जित्यो, प्रदेश सभामा 6वटा सिट 2-2टा गरेर जित्यो।
त्यसरी मिलेर गयो। त्यो इस्यु थियो, त्यो बेलामा हामी मिलेर गयो। यसको मतलब सैद्धान्तिक मतभेद हाम्रो टुङ्ग्यो भन्ने कुरा होइन। सैद्धान्तिक मतभेद अहिले पनि छ। हाम्रो सैद्धान्तिक मतभेदको आधारमा हामीले त्यो मतभेदलाई निरन्तर जारी आन्दोलनसँगै लैरहेको अवस्था छ। मधेसवादीसँग पनि हाम्रो चर्को विभेद छ। हामीले त्यो आन्दोलनमा अगाडि बढाइरहेका छौँ। तर अहिले यो असंवैधानिक कदम, यो अहिलेको इस्यु, यो कदमलाई अझै स्वच्छचारी किसिमले यसलाई लैजाने जुन प्रक्रियाहरू अगाडि बढिरहेको छ, यसलाई रोक्नको निम्ति यो इस्युलाई समर्थन गर्ने मधेसवादीसँग पनि, काङ्ग्रेससँग पनि, अरू माओवादी, एमाले, अरू पक्ष, त्यही एमालेको पनि, त्यही भित्रको पक्षहरू पनि जसले यो स्वच्छचारी कदमको विरोध गर्छन्, उनी सबैलाई एक बनाएर हामीले यो प्रतिगमनको विरुद्धमा आन्दोलन गरेर जाने भनेर अर्थात् विस्थापित गर्नका लागि तपाईहरुको भूमिका भयो। अब आगामी दिनमा सरकार बनाउन के गर्नु? कांग्रेसलाई सहयोग गर्ने? अब यो आन्दोलन हाम्रो त्यो रूपले अगाडि गयो यो इस्युमा। भोलिको दिनमा कुन प्रकारले प्रस्तुत हुन्छ त्यो सरकार, बन्ने सरकार, उसले राम्रो काम गरे हामीले समर्थन गरिदिन्छौँ, उसले नराम्रो काम गरे त्यसको विरोधमा लाग्छौँ। त्यो आन्दोलनको प्रक्रिया त छँदैछ नि नियमित। अर्थात् गण्डकी प्रदेश सरकार चाहिँ फाल्ने नै अब गण्डकी प्रदेश सरकारको त समर्थन नै फिर्ता लिएर हामीले अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छौँ भनेर त स्पष्ट रूपमा वक्तव्य पनि हाम्रो अध्यक्षले पनि दिइसक्नु भएको छ। मूलत यो पहिले समर्थन गरेको अहिले किन फाल्नुपर्ने अहिले कारण के? उहाँले गरेको अपराधको बारेमा नि मतलब 2 मिनेट मैले बुझेको होला, तपाईहरु किन गर्नु, तर जो लाखौं दर्शक हुनुहुन्छ उहाँले बुझ्नु हुँदैन के कारण तपाईहरु उहाँ पृथ्वी सुब्बा गुरुङलाई फाल्नुपर्ने के कारण? राजनीतिक कारण। हाम्रो त्यो जस्तै केपी ओलीको सरकारले जुन असंवैधानिक कदम चाल्यो त्यो कदमलाई निरन्तरता दिनको निम्ति त्यो प्रदेश सरकारले काम गर्यो। त्यसले गर्दाखेरि यो कदमको क्रम भङ्ग गर्ने गरेर यसलाई विस्थापित गर्ने गरेर हामीले अहिलेको कदम अगाडि बढाएका छौँ। र त्यसले गर्दाखेरि यो राजनीति खालि केन्द्रमा सीमित रहेन, यो प्रदेशमा पनि रह्यो, यो क्रमलाई अगाडि बढाइरहेको अवस्था रह्यो। त्यसैले गर्दाखेरि यसको हामीले विरोध गरेको मूल कारण राजनीतिक कारण। आगामी दिनमा अनि कसको सरकार बनाउने भन्ने केही सोच, त्यो निर्णय सहित गर्नु भएको छ कि फर साइडेड आगामी दिनको? अब आगामी दिनमा अहिलेको संविधानले जुन व्यवस्था गरेको छ मुख्यमन्त्रीको क्यान्डिडेट दिनपर्छ सरकार ढाल्ने बेलामा भनेर, र हामी सरकारमा जाँदैनौँ। हामीले निशर्त पुरै कुनै शर्त छैन हामी सरकारमा जाँदैनौँ, तर यो सरकारलाई ढाल्ने पक्षमा हामीले मतदान गर्छौँ भनेर स्पष्ट रूपमा भनिसकेका छौँ र हामीले गर्छौँ पनि त्यही। त्यो गर्दाखेरि क्यान्डिडेट दिने कुरामा अहिले चाहिँ काङ्ग्रेसको क्यान्डिडेट नाम दिनुभएको छ भन्ने कुरा अहिले आएको छ है। र त्यसमा दिँदाखेरि त अहिलेको हाम्रो इस्युमा हामी लड्छौँ, भोलिको इस्युमा उहाँहरूले राम्रै काम गरेर जानुभयो भने हाम्रो समर्थन रहन्छ, नराम्रो काम गर्नुभयो भनेदेखि हामीले विरोध गर्छौँ। फेरि भोलिको आन्दोलन त फेरि छँदैछ नि। क्षेत्रीय विषयमा म 2टा विषय उठान गर्छु, त्यसपछि राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु। अब सवाल के रह्यो भने हिजोका जो चुनावहरू भए त्यसमा तत्कालीन एमालेसँग तत्कालीन माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी नेकपा बने पश्चात पनि कतिपय सवालमा तपाईहरुको तालमेल भयो, एकले अर्कालाई सहयोग गर्ने। तपाईहरुले पनि कतिपय ठाउँमा एमालेलाई सहयोग गर्नुभयो, तपाईहरुलाई नि एमालेवालाहरूले अथवा माओवादी केन्द्रले सहयोग गरे। यो ढङ्गले चुनाव तपाईहरुले जित्नुभयो। स्वयं प्युठानमा तपाईँ उप सहयोगीको भूमिका उनीहरूले निर्वाह गरे, आफ्नो क्यान्डिडेट दिएनन्, तपाईलाई सहयोग गरे। अब यो राजनीतिक जुन ढङ्गले अगाडि बढ्दैछ, विकास भएको राजनीतिक घटनाक्रमसँगै आगामी दिनमा त तपाईहरुको 2 कुरा हुने भयो। एक, या त भयानक दूरी बढ्ने भयो, एकले अर्कालाई सिद्ध्याउने हिसाबले लाग्नु हुने भयो, कम्युनिस्ट एकले अर्कालाई सक्ने, या बृहत एउटा ध्रुवीकरण हुने भयो। नेपालको राष्ट्रिय राजनीति बृहत ढङ्गले ध्रुवीकरण हुने भयो। नेपालको राजनीतिमा 3 खाले शक्ति छ भनेर भन्छन् आन्तरिक हिसाबले। बाह्य शक्ति त सबभन्दा शक्तिशाली छँदैछ नै, यहाँका फुच्चे 3 शक्ति, प्रजातन्त्रको कुरा गर्ने काङ्ग्रेस जस्ता, अलिकति गरिब दिनदुखी जनताको कुरा गर्ने कम्युनिस्टहरू जो समाजवाद हुँदै साम्यवादमा जाने कुरा गर्छन् तर उनीहरू विभाजित छन्, र तेस्रो खाले शक्ति अलिक परम्परागत मूल्य मान्यताका कुरा गर्ने, हिन्दू राष्ट्रको कुरा गर्ने, राष्ट्र संस्थाको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, यस्ता 3 खाले शक्ति नेपालको आन्तरिक राजनीतिमा। 2 खाले क्षेत्रीय र जातीय अलिक कमजोर तागतको रूपमा छ। अब यो ढङ्गले व्यापक ध्रुवीकरण हुँदा त भोलिका दिनमा यदि ध्रुवीकरण राजनीति त्यस रूपमा भयो भने कम्युनिस्ट हौँ भन्ने त सिद्धिने भए नि त।
अब यो परिघटनाहरूलाई हामीले खालि कल्पनाको आधारमा स्पष्टसँग भन्न सक्ने अवस्था हुन्न। त्यो कल्पना गर्न सकिन्छ, तर वास्तविक धरातल के हो भने कम्युनिस्ट चाहेर कसैले सिद्धाउने पनि होइन। कम्युनिस्टहरूले उनीहरूले चाल्ने कदमहरू जुन छन् त्यसमा कतिपय उतार चढाव आउन सक्छन्। त्यो उतार चढाव आउँदैमा हतोत्साही हुनुपर्ने जरुरी पनि छैन। त्यो उतार चढाव सँगसँगै आफ्नो एउटा भिजन क्लियर सहित अगाडि बढ्यो भनेदेखि त्यो अगाडि जाँदै गर्दाखेरि भोलिको त्यो रूपहरूलाई त्यो अवस्थाहरूलाई परिवर्तन गर्न सक्छ। र जहाँसम्म हाम्रो राजनीतिमा कोही एकदम मित्र र कोही एकदम आजीवनै दुश्मन भन्ने हुँदैन। एउटा इस्युमा त्यो इस्यु रह्यो, यो इस्युमा हाम्रो विमति रह्यो, हामी विपक्षमा उभियौँ, भोलि बिहान राम्रो इस्युमा मिल्न सक्छौँ। त्यो त अब यो इस्युमा तपाईँहरूले विरोध गर्नुभयो, यो सरकारलाई ढाल्न कोसिस गर्नुभयो भने अब कहिल्यै पनि तपाईँहरूको सहकार्य हुन सक्दैन भन्ने कुरा होइन। त्यो त राजनीतिक इस्युको आधारमा हाम्रो समर्थन विरोध हुन्छ। त अहिलेको इस्यु राजनीतिक इस्यु थियो, यो असंवैधानिक कदम थियो, जो कदमलाई निरन्तरता दिइरहेको थियो, क्रम भङ्ग गर्ने गरेर यसको यो स्वच्छाचारी किसिमको एउटा प्रतिगमन किसिमको यो कदमलाई तोड्नको निम्ति हामीले अहिले यसको विरोध गरेका छौँ र यसको विपक्षमै मतदान गर्छौँ भनेर प्रष्ट रूपमा भनिसकेका छौँ। तर भोलि आउने नयाँ राजनीतिक इस्यु के हुन्छ त्यसको आधारमा फेरि सरकारलाई समर्थन र विरोध हुन्छ। र त्यसैले गर्दा हामीले यसलाई बुझ्दाखेरि सानो रूपमा बुझेर हुँदैन। राजनीतिक यसको भेग धेरै ठुलो छ। त्यो भेगलाई समग्र रूपमा हामीले बुझ्न सक्यौँ र हेर्न सक्यौँ भने वास्तविक सही निष्कर्षमा पुग्न सक्छौँ। त्यसैले भोलि के हुन्छ त्यो भोलिको राजनीतिक क्रम, त्यतिखेरको दिशा र त्यतिखेरका जनताले कति बुझ्न सके र कति उनीहरूले ग्रहण गर्न सके, उनले दिने मतमा कसरी उसले आफ्नो मतलाई कसरी प्रयोग गर्न सके र कसरी अगाडि बढे, त्यसको आधारमा यसको निर्णय हुन सक्छ। तर अहिले चाहिँ हामीले सम्भावनाहरूलाई हेरेको आधारमै निर्णयमा पुग्न चाहिँ हामी सक्दैनौँ, त्यसले गलत निर्णयमा पुगिन्छ। म त्यस विषयमा फेरि तपाईँसँग थप स्पष्ट पार्ने प्रयास गर्छु एकछिनपछि, तर मूलतः म फेरि क्षेत्रीय विषयमा केन्द्रित रहेँ। शङ्कर बराल तपाईको पार्टीको केन्द्रीय सदस्य, गण्डकी प्रदेशको राष्ट्रिय जनमोर्चाको अध्यक्ष पनि हुनुहुन्छ अघि। के मानिन्छ भने नि राजनीति गर्ने मानिस सेवक हो। अहङ्कार, घृणा, ईर्ष्या यी सब त्यागेर शरणम अर्थात् सबैको म चाहिँ तिमीहरू सँगै छु है भन्ने हिसाबले विश्वास गरिनुपर्छ भनेर भनिन्छ। शङ्कर बराल जसरी त्यहाँको प्रमुख जिल्ला अधिकारीलाई हप्काउँदै हुनुहुन्थ्यो, तँको शब्द उहाँ प्रयोग गर्दै हुनुहुन्थ्यो। त्यसले अहङ्कार पनि देखाउँछ, अरूको अस्तित्वलाई नस्वीकारेको अर्थ पनि लाग्दछ। अर्थात् म सर्वे सर्वा हुँ, म जे बोल्दछु त्यो म नै कानुन हो भन्ने जस्तो त्यो देखा पर्दछ। अनि त्यहाँ युट्युबरहरू अर्थात् केही सायद सञ्चार क्षेत्रमा काम गर्ने मानिस नै भनिदिँदा पनि हुन्छ, उनीहरू त्यो सबै श्रव्य दृश्य सार्वजनिक रूपमा गर्दछन्। तपाईँ जुन राजनीतिक आस्था जे चिजमा विश्वास गर्नुहुन्छ नि, राजनीतिलाई जे आधार मानेर राष्ट्र सेवा, जनसेवा, जनता र देशका लागि जो भन्नुहुन्छ, त्यो दृश्य सम्झदा, त्यो बोली सुन्दा के लाग्यो? शङ्कर बरालजीले त्यो सिडिओलाई हप्काएको विषय सुन्दा के कर्मचारी भनेको चाहिँ त्यो हप्काउने नै जात हो, दबाउने जात हो, अब हामीले जे बोल्दा पनि हुन्छ, गणतन्त्र आइसक्यो, त्यसकारण हामी राजनीति गर्ने मानिस यो देशका मालिक हौँ, अरू नथिङ भने जस्तो दृश्य देखा पर्छ। त कस्तो महसुस गर्नुभएको छ तपाईँले? त्यो विषयमा के हो भने त्यहाँको घटनाक्रमले उहाँलाई उत्तेजित बनाएको हो। किनभने उहाँ भेट्न जानुभयो हस्पिटलमा, किमविक्रम साईजीलाई भेट्न दिएन। अनि कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, पहिलो कुरा केही थाहा नै दिएन। अनि सुरक्षाकर्मीहरूले आफ्नो भूमिका पनि निर्वाह गर्नुपर्ने हो, त्यो निर्वाह नगरेको अवस्था। अनि डक्टरहरूले पनि त्यसरी भेट्नै नदिने, उहाँहरूलाई कमसेकम टाढाबाट पनि भेट्न दिन पर्थ्यो। किनभने उहाँ आफ्नो पार्टीको सांसद हराएको छ, उसलाई त धेरै पोलेको अवस्था हुन्छ नि, के भएको हो, वास्तविक स्थिति के हो, ऊ जान्न खोजिरहेको छ। त्यसलाई जान्न दिनको साटो रोकिदिँदाखेरि, त्यो आएको मूललाई बाँधले रोकिदिँदाखेरि विस्फोट भयो जस्तो किसिमले विस्फोट भएको अवस्था हो त्यो। तर चाहिँ त्यसरी विस्फोट हुँदाखेरि बढी आक्रोशित भएको अवस्थाले गर्दाखेरि शब्द कसरी गयो भन्ने कुरा हो। शब्द के प्रयोग गर्नुभयो, जे भए पनि एउटा राजनीतिक कार्यकर्ताहरूको हकमा
हामीले भन्नुपर्दाखेरि रिस आवेगहरूलाई पनि हामीले केही सन्तुलन गरेर शब्दहरू चयन नै गरेर बोल्नुपर्छ, त्यसमा त विवाद छैन। तर त्यहाँ चाहिँ बढी आक्रोशित भएको कारणले त्यो सबै घटनाक्रमले एकदम पोल्यो। जता कतैबाट उहाँलाई फोन आयो अनि उहाँलाई बढी दबाब पर्यो। दबाबको उसमा न कसैले, न सुरक्षाकर्मीले सही जवाब दिन सक्ने, न डक्टरले भेट्न दिने, अब गर्ने के भन्ने स्थितिमा उहाँ त्यो आवेशको उसमा चाहिँ फोनबाट त्यसरी चाहिँ आफ्नो आक्रोश पोख्नुभयो। आक्रोश पोख्नु स्वाभाविक थियो र सही पनि थियो, किनभने माग सोध्ने कसलाई, सुरक्षाकर्मीलाई नसोधेर उहाँको सुरक्षाको ग्यारेन्टी कसले गर्ने? सांसद जस्तो अपहरण हुन्छ, हराउँछ, उसको बारेमा के अरे अनभिज्ञ भएर बस्दिन्छ सुरक्षा प्रमुख भनेदेखि त त्यो त राम्रो कुरा भएन नि। अनि त्यसले त आक्रोशै पैदा गर्छ। त्यस्तरी आक्रोश पैदा भएको हो। आक्रोश व्यक्त गर्ने बेलामा त्यतिखेर उही भन्छन् नि रिसको बेलामा रामायण कसले पढ्छ र भन्ने, त्यो बेलामा रिसमा त्यो भएको अवस्था चाहिँ हो। त्यसरी नै त्यो वास्तविक कुरा त्यही नै हो। अब म तपाईँको ध्यान राष्ट्रिय राजनीतितर्फ केन्द्रित गर्छु। म यो प्रदेशको एउटा बहुत जिज्ञासा थियो, आम मानिसको यो के भएको, के कारण यो स्थिति भयो। अब म राष्ट्रिय राजनीतितर्फ तपाईँको ध्यान आकृष्ट गराएँ है त। जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ, लोक कल्याणकारी राज्य हैन, यतिखेर देश निषेधाज्ञाको अवस्थामा छ। मानिसको न्यूनतम, खास गरी तपाईँ त कम्युनिस्ट राजनीतिमा विश्वास गर्ने, गरिब दिन दुखीको कुरा गर्नुहुन्छ नि, तिनलाई न राहत छ, न कुनै अवसर छ। तिनी जो बिरामी भइरहेका छन्, जो लाखौँको सङ्ख्यामा मानिस हुन सक्छ, पीडा छ, असहाय ठुलो पीडाको स्थितिमा छन्, तिनको सरोकार पनि छैन। गौरव फेरि के छ भने नेपालको राजनीतिमा कम्युनिस्टहरूको 64% भन्दा बढी उपस्थिति छ, अर्थात् चुनाव जितेको उनीहरूको स्थिति छ। देशमा कम्युनिस्टहरूको शासन छ, जनता यो पीडित छन्। प्रमुख प्रतिपक्ष फेरि अर्को हो, कस्तो प्रजातन्त्रवादी छन्, प्रमुख प्रतिपक्ष अर्को लोकतन्त्रवादी छ। कम्युनिस्ट गरिब दिन दुखीको लागि हेर्नुपर्ने, कम्युनिस्टहरू सत्तामा छन्, प्रमुख प्रतिपक्ष प्रजातन्त्रवादी छ। सर्वाधिक पीडा यही देशका नागरिकको स्थिति छ। यो राजनीतिक जुन दृश्य देखा पर्छ र शासन प्रशासनमा देखा परेको त्रुटि, कमी, कमजोरी, तपाईँ जस्तो मानिस के ठान्नुहुन्छ? अब के हुन सक्छ? यसै गरेर राजपाट चल्छ कि अथवा अर्को स्थिति सिर्जना हुन्छ कि हामी कुन सुरुङमा प्रवेश गर्दैछौँ? यो अत्यन्त अहिले देश एकदम भयावह स्थितिमा छ। कोभिड-19 को यो यति महामारीको रूप लिइरहेको छ। अहिले हस्पिटलमा सोध्यो इमर्जेन्सीमा पनि बेड छैन भनेको अवस्था छ, अक्सिजन छैन भनेको अवस्था छ, केही पाउँदैन, गरिब दिनदुखीले अस्पतालबाट आशै नगरेको हुन्छ। कहीँ केही पाइरहेको अवस्था छैन। कुनै हस्पिटलमा, जुन हस्पिटलमा फोन गरेँ मैले, कति कोभिडको पोजिटिभ आएपछि मलाई फोन गर्नुभयो कि सिट पाइएन भनेर। मैले जम्मैतिर फोन गरेर हेर्दाखेरि इमर्जेन्सीमा पनि छैन भनेर त्यो स्थिति आयो। यो अत्यन्त भयानक स्थिति हो। सरकार अहिले वास्तवमै भन्ने हो भनेदेखि अरबौँ रुपियाँ खर्च गरेर चुनावमा जान तयार छ। खालि चुनावमा जाउँ भन्छ। चुनावमा जानको निम्ति त उसको तिथिमिति आउँदाखेरि त जान्छै, अरू रोकेर पनि रोकिन्न नि। अब 2 वर्षपछि त चुनावमा जाने नै बाटो हो। अब चुनावमा नगए त अर्को विकल्प छैन, व्यवस्थै गरिदिएको छ संविधानले। अहिले यस्तो काली लाग्दो अवस्थामा सरकारले सोच्न के पर्थ्यो भने यो अरबौँ रुपियाँ त्यतातिर लगानी गरेर कमसेकम यो व्यवस्थित गरिदिएर यहाँको जनतालाई अकाल मृत्युबाट बचाउनको निम्ति र अहिलेको अवस्थामा कमसेकम अक्सिजन त पाउन पर्यो नि। त्यो सरकारको दायित्व हो नि, त्यो देशको नागरिकलाई कसरी संरक्षण गर्ने भन्ने कुरा। यस्तो नाजवाब भएर बस्ने अवस्था त होइन नि, तर त्यो अवस्थामा छ। हामीले त्यही भएर अहिले यो कोभिडको अहिले सरकारले गर्नुपर्ने तत्कालीन यिनी निमुखा जनताहरू, अब लकडाउन भयो, अब उनीहरू गरेर खाने, बिहान मजदुरी गरेर बेलुका खाने हुन्। अब तिनीहरूको त पेट त मर्यो त। उनीहरूले कोभिडले मार्नुभन्दा अगाडि भोकमरीले मारिदिने भयो जनतालाई। यो प्रति सरकार गम्भीर हुनुपर्ने जरुरी छ। त्यो केन्द्र सरकार, प्रदेश सरकार सबै गम्भीर हुन जरुरी छ। स्थानीय त त्यसलाई अहिले सरकारले प्रयोग गर्नुपर्ने हो। उसले प्रयोग गरेर यो अरबौँको बजेटलाई तलसम्म कोभिड व्यवस्थापनमा पुरै लगाइदिन पर्ने हो। राहतको व्यवस्था गरिदिन पर्ने हो। तत्काल डाटा हुनुपर्छ सरकारसँग। कति बेरोजगारहरू छन्, तिनीहरूको डाटा सहित उनीहरूलाई राहत वितरण गरिदिनुपर्छ। यो लकडाउन आवश्यक हो, लकडाउन केही समयलाई आवश्यक छ, तर त्यसको व्यवस्थापन सँगसँगै हुनुपर्छ। लकडाउनलाई चलाउनको निम्ति उनीहरूलाई
उनीहरूको खर्चको उनीहरूको घाँस बाँसको व्यवस्था गर्न पर्यो सरकारले, उसको व्यवस्थापन गर्दै र उपचारको व्यवस्था हुनु पर्यो। र सँगसँगै अहिले अक्सिजनको बिना मान्छे भट्टाभट मरिरहेका छन्। यो अझै खतरनाक किसिमको कोभिड भनेर अहिले यो भाइरस चाहिँ खतरनाक छ भनेर त्यो देखिएको पनि छ, खतरनाकै छ किसिमले। यो अवस्थामा त सरकारले झन् कडा कदम चाल्नुपर्ने हो, त्यतातिर ध्यान दिनुपर्ने हो। यहाँ सरकारको अवस्था के भयो भने कुर्सी जोगाउनको निम्ति साम दाम दण्डभेद कसरी के गरेर हुन्छ त्यो कुर्सी आफ्नो जोगाउने, त्यो किसिमले जानको निम्ति कति के लाग्छ सब प्रयोग गर्ने। अब फेरि बरु संसद विघटन गरेर ओरेर फेरि निर्वाचनमा जाने, त्यसको निम्ति अरबौँ खर्च हामीसँग छ पैसा भनिरहेको अवस्था छ। जब त्यो खर्च गर्ने पैसा छ भनेदेखि अहिले आवश्यक निर्वाचन होइन, अहिले आवश्यक कुर्सी जोगाउने होइन, अहिले आवश्यक जनता जोगाउने हो। त्यो जनता जोगाउनको निम्ति, जनतालाई बचाउनको निम्ति जनता एउटा नेताको त पानी र माछाको जस्तो सम्बन्ध हुनपर्छ। त्यो किसिमको सम्बन्ध भएन यो नेता पनि बाँच्ने हुन्। यिनले राजनीति गर्ने थलो कहाँ हो? त्यही जनता होइन? अनि जनताप्रतिको उसको उसको दायित्व नहुने, अनि त्यो दायित्व निर्वाह गर्न पर्ने कि नपर्ने? अहिले नगरेकै कारण अहिले जनताहरू एकदम अस्तव्यस्त अवस्था, काकाकुल अवस्थामा छन्। उनीहरू अहिले उपचार नपाएर पुरै बाटोभरि छितरिएको अवस्थामा छ। यो भयानक अवस्था हो। यसप्रति सरकार गम्भीर हुनुपर्ने जरुरी छ। अहिले सरकार गम्भीर नभएको खण्डमा भोलि बिहान यसको धेरै ठुलो दुष्परिणाम हुन्छ। त्यसैले जनताहरूले पनि त्यो आगो बाले भनेदेखि फेरि सरकारले थाम्न सक्दैनन्। त्यसैले भुकमरीको आगो मर्ता क्या नै कर्ताको स्थिति त्यो सिर्जना हुन नदिनको निम्ति सरकार गम्भीर हुनुपर्ने आजको आवश्यकता भनेको कोभिडलाई कसरी कन्ट्रोल गर्ने त्यो हो। त्यतातिर जानुपर्छ र त्यो कदम चाल्नुपर्छ। त्यो कदम नचाल्यो भने भोलि धेरै ठुलो दुर्घटना हुन सक्छ। अहिलेको आवश्यकता त्यो हो। दुर्घटना त दुर्घटना, तर कस्तो दुर्घटना? जस्तै तपाईँलाई मैले उदाहरणको रूपमा ओलीजीलाई हटाउने प्रयत्न भइसक्यो, तर प्रमुख प्रतिपक्षी सहित तपाईँहरूले सक्नु भएको छैन, अर्थात् तपाईँहरू बिच समझदारी कायम भएको छैन। र राजनीति भनेको अँध्यारोमा ढुङ्गा हान्ने विषय पनि होइन। ओलीजीलाई विस्थापित गरेपछि स्थापित कसलाई गराउने? यी यावत जो पक्षहरू छ नि, भलै तपाईँहरूको निर्णायक भूमिका केन्द्रमा नहोला, तपाईँहरूप्रति धेरै नकारात्मक धारणा पनि आम नागरिकको छैन, तर यो समग्र जुन सिस्टमभित्रका जुन प्लेयरहरू छन् नि, राजनीतिक खेलाडीहरू, यी त सबै एकै ड्याङका मुला रहेछन् भन्ने दृष्टिकोण बन्ने भयो। र भोलिका दिनमा तपाईँहरू चुनावमा जाँदा जनतालाई के भनेर मत माग्नुहुन्छ, अनि यो सिस्टम कसरी बचाउनुहुन्छ बताउनुहोस् त। जुन यो डावा डोल गन्जागोलको जुन दृश्य, जुन अवस्था हामी देखिरहेका छौँ, बेरोजगार एकातिर छ, सम्बोधन भएको छैन, अर्कोतर्फ कहिलेसम्म यस्तो रहने त्यो पनि छैन। लोक कल्याणकारी राज्य भनेको छ, अभिभावकीय भूमिका निर्वाहको कुरा हुन्छ। अनि समाजवादमा छौँ हामी, समाजवाद उन्मुख छौँ। संविधानमा सारा लेखा छ, मौलिक हकका 30-32 वटा मौलिक हकमा व्यवस्था संविधानमा, कुनै चिज बाँकी छैन, काम केही हुँदैन। अब यो के हो? यो अब हामीले स्पष्ट रूपमा के भनेका छौँ भने ड्याङको मुला एउटै हुँदा पनि कर्मिक रूपमा अलिकति तुलनात्मक रूपमा फरक अंश त सानो अंश होला, एकदम थोरै होला, तर फरक हुन्छ। त्यो फरक प्रक्रियालाई हेर्दाखेरि हामीले देखेको त के भने अहिले पनि ओलीजीले राजीनामा दिएर उहाँकै एमाले र माओवादी मिलेरै अगाडि सरकार बनाएर गयो भने सबैभन्दा उत्तम उपाय हो। अब तपाईहरुको सुझाव हाम्रो सुझाव छ, राष्ट्रिय जनमोर्चाले दिएको सुझाव हो, त्यो उत्तम उपाय भनेर दिएको सुझाव हो। अब सुझाव कति लागू हुन्छ के हुन्छ त्यो हेर्न बाँकी कुराहरू भयो। र भोलि के हुन्छ तत्कालीन रूपमा एउटा इस्युमा हामी लडिरहेका छौँ, भोलि आउने अवस्था के हुन्छ त्योसँग फेरि जुझ्नुपर्छ। जुझ्नको निम्ति हामी तयार छौँ। हामी लगातार जनतालाई सचेत, मूल लडाइँ के हो भने यो लडाइँ व्यवस्थाप्रतिको, यही व्यवस्थालाई पनि टिकाइराख्नुपर्छ भन्नेमा हामी छैनौँ। यो व्यवस्थालाई अन्त गरेरै जानु हो। तर यो व्यवस्थालाई अन्त गर्नको निम्ति, योभन्दा उत्तम व्यवस्था ल्याउनको निम्ति हामी नयाँ जनवादी व्यवस्थातिर जानुपर्छ। त्यो आवश्यक हो भनेका छौँ। त्यसको निम्ति हाम्रो लडाइँ के भने जनतालाई सचेत बनाउने। यो लडाइँको मुख्य निर्णायक शक्ति भनेको जनता हो। त्यो जनताप्रतिको विश्वास साथ हामी लड्छौँ। हामी कति सचेत बनाउन सक्छौँ जनतालाई त्यो हेर्न बाँकी छ। हामी कोसिसमा छौँ, हामी गर्दै जान्छौँ, जनतालाई सचेत बनाउँदै जान्छौँ। सचेत भइसकेपछिको अगको लडाइँ हाम्रो अग्रगमन हुनुपर्छ।
कदम अगाडि जानुपर्छ। यो व्यवस्था यो घोटाला गर्ने व्यवस्था हो भनेर त हामी पहिले पनि भनिसक्यौँ। यसको अन्त्य चाहिँ किन यो व्यवस्था किन अन्त्य हुनुपर्छ भन्ने दृष्टिकोण तपाईँ? हामीले के हो भने यो सरकार यतिसम्मको निम्ति हो। हिजोको तुलनामा, हिजोको निरङ्कुश व्यवस्थाको तुलनामा यो गणतान्त्रिक व्यवस्था आज मौलिक हकहरूलाई व्यवस्थापन गरिएको छ। एउटा त्यो सकारात्मक पाटो, कार्यान्वयनको पाटो, दुईटाको बिचमा खाडल होला, त्यो मान्छु, त्यो ठुलो खाडल छ, त्यो चिज हो। तर के भनेदेखि आज बोल्ने वाक स्वतन्त्रताको हक पनि जनताले नै लडेर ल्याएको। हिजो मुखमा चुकुल ठोकेको शासन थियो, निरङ्कुशता थियो। हिजो भ्रष्टाचार थिएन भन्ने कुरा होइन, भ्रष्टाचार थियो, तर मिडियाले यसरी ल्याउन सक्दैन थियो, किनभनेदेखि त्यसलाई दबाएर राख्नुपर्ने त्यो व्यवस्था थियो। त्यसको तुलनामा त यो प्रगतिशील व्यवस्था हो त। जनताले आज एउटा सानो घटना भयो भने मिडियाले छरपस्ट जताकतै लगिदिन्छ। जनताले आफ्नो दिमाग बनाउन पाएको छ, सचेत बन्न पाएको छ। यसले एउटा महत्त्वपूर्ण पाटो, एउटा राम्रो भूमिका खेलिरहेको अवस्था छ। त्यो केले बनायो भने प्रक्रियागत व्यवस्थाको अवस्थाले। हिजोको अवस्थामा यो प्रगतिशील यो मानेमा पनि हो, तर यसले घाँस बाँस कपासको ग्यारेन्टी गर्दैन यो सरकारले भन्ने कुरा हामीले स्पष्ट रूपमा भनेका छौँ र गर्दैन पनि। त्यसैले हामी के भन्छौँ भनेदेखि अबको यहाँसम्मको लडाइँ सही थियो, मिलेर आएको यहाँसम्मको लडाइँ सही थियो। अबको लडाइँ यही व्यवस्थाभित्र भएका कमी कमजोरीहरूलाई तोड्दै अगाडि जाने नयाँ जनवादी क्रान्तिको बाटो समात्नको निम्ति जनतालाई सचेत बनाएर जनताको उत्तरदायी सरकार स्थापित गर्ने किसिमले जनता सजग बनाएर मूल शक्तिको आधारमा हाम्रो आन्दोलनलाई अगाडि लानुपर्छ। त्यो व्यवस्था नआउँदासम्म यो व्यवस्थाभित्रका सकारात्मक पक्षलाई हामीले समर्थन गर्दै नकारात्मक पक्षमा प्रहार गर्दै अगाडि जानुको अर्को विकल्प पनि छैन। तर समाज उपभोक्तावादी भइसक्यो, 21औं सदी, विश्व त एकदम सानो साँगुरिसक्यो नि। यस्तो स्थितिमा तपाईहरू जो कम्युनिस्ट विचारबाट निर्देशित हुनुहुन्छ अथवा त्यसलाई मान्यता मानेर तपाईँहरू जो ग्रहण गरेर हिँडिरहनु भएको छ, तपाईँहरू आफै विभाजित हुनुहुन्छ समूह समूहमा। एउटै पार्टी स्वयं गुट उपगुटको शिकार भएको छ, पार्टी पनि अलग अलग छ, अथवा कम्युनिस्ट हौँ भन्नेहरू यसरी विभाजित छन्। मानिसले के बुझ्ने भए भने कम्युनिस्टलाई मत दिएको, सर्वसाधारण मानिसको कुरा गर्दैछु म, मत दिएको, उनीहरूले 5 वर्ष पनि चलाउन सकेनन्, शासन प्रशासन पनि राम्रो चलेन। कम्युनिस्टको माध्यमबाट अर्थात् साम्यवादमा प्रवेश गरेर पनि यो हाम्रो भविष्य हित हुन्छ राष्ट्रको, जनताको भन्ने त्यो धारणा त परिवर्तन भइसक्यो जस्तो अर्थ लाग्छ। यो सम्पूर्ण घटनाक्रम हेर्दा अब कम्युनिस्टहरूको माध्यमबाट आमूल परिवर्तन हुन्छ, धेरै चिज हुन्छ, देशभक्त हुन्छन् यिनीहरू, गरिब दिनदुखीका हुन्छन् भन्ने मान्यतालाई त चिरिदियो होइन, समाप्त पारिदियो होइन, शून्यमा पुर्याइदियो होइन यो समग्र घटनाक्रमले। यो घटनाक्रमले धेरै ठुलो क्षति पुर्याएको छ, त्यो सत्य कुरा हो, धेरै ठुलो क्षति पुर्याएको छ। तर यही एउटा घटनाक्रमले समग्र रूपमै पुरै सिद्धाइदिएर जिरोमै गइसकेको अवस्था चाहिँ होइन, धेरै ठुलो क्षति पुर्याएको छ। जसरी त्यो आन्दोलनलाई हामीले भन्यौँ नि, त्यो आन्दोलनको गति जुन रफ्तारमा अगाडि बढिरहेको थियो, जनताले जुन आस्था र विश्वासको आधारमा मतदान गरेका थिए, त्यो मतको पनि कदर नगरेको अवस्था पनि हो, त्यसलाई लत्ताइदिएको अवस्था पनि हो। र त्यसले गर्दाखेरि यसले कम्युनिस्ट आन्दोलनलाई, भोलिको जनवादी क्रान्तिलाई धेरै ठुलो क्षति पुर्याएको छ। यो क्षतिलाई पूर्णको निम्ति वर्षौँ लाग्न सक्छ, तर यो क्षतिलाई पूर्ति गरी यो क्षतिलाई पूर्ति गरेर यो आन्दोलनलाई अगाडि बढाउने गति जुन छ, त्यो गति यतिको यही घटनाक्रमले नै रोकिदिन्छ भन्ने कुरा पनि सत्य होइन फेरि। त्यसैले यो गतिले लिने स्पिड समय प्रतिकूल छ, अहिले समय प्रतिकूल छ, तर प्रतिकूल अवस्थामा पनि यसले जुझ्दै त्यो प्रक्रियालाई तोड्दै त्यसका गलत कमी कमजोरीहरूलाई चिरफार गर्दै जनतालाई वास्तवमै कम्युनिस्ट सरकार यो देशमा आएको छैन त्यो कुरा बुझाउँदै कम्युनिस्ट सरकार होइन भनेर हामीले पहिल्यैबाट भनेका छौँ। जनतालाई यो एउटा वामपक्षीहरू सरकार हो, प्रगतिशील सरकार हो हिजोको तुलनामा, तर यो सरकार वास्तवमै कम्युनिस्ट होइन, जसले उत्पीडित वर्गकै न्यायोचित आवाजलाई बुलन्द गरेर उसको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने गरी यसले कम्युनिस्टको सिद्धान्तलाई, वर्ग सङ्घर्षलाई
त्यसलाई त्यागिसकेको छ, मूलभूत सिद्धान्तलाई त्यागेको पार्टी हो। त्यसले गर्दाखेरि यो पार्टी कम्युनिस्ट सरकार अहिले होइन। यो पार्टीलाई हामीले कम्युनिस्ट नै मानेका छैनौँ, उसको सरकारलाई हामीले कम्युनिस्ट भनेका छैनौँ। त्यसले जनतालाई बुझाउनु पर्ने जरुरी छ, यो कम्युनिस्ट सरकार होइन, वामपक्षी हो तर कम्युनिस्ट सरकार होइन। र यसले केही प्रगतिशील कामहरू पनि गरेको छ विगतको तुलनामा, र यो सरकारले त्यो प्रगतिशील जुन सकारात्मक पाटो छ त्यसलाई हामीले समर्थन गर्दै त्यसको संरक्षण गर्नुपर्ने दायित्व जनताको पनि हो। र त्यो किसिमले त्यसलाई संरक्षण गर्दै अझै आन्दोलनलाई अगाडि बढाउनु पर्ने, यो आन्दोलनको माग त आजको परिस्थिति, आजको अवस्था यसले गर्यो जनतासँग। र फेरि अझै अगाडि लडेर अझै वास्तवमै कम्युनिस्ट सरकार यानि नयाँ जनवादी सरकार, जनताप्रतिको उत्तरदायी सरकार ल्याउनको निम्ति जनता स्वयं सचेत बनेर अगाडि नआउँदासम्म र यसलाई राम्रो तरिकाले यो परिदृश्यलाई एउटा शिक्षाको रूपमा जनताले नलिँदासम्म, शिक्षाको रूपमा लिएर यसलाई अगाडि नबढाउँदासम्म यसरी हामी वास्तविक रूपमा जनताको उत्तरदायी सरकार स्थापना गर्न सक्दैनौँ। त्यसैले त्यो रूपमा नजाँदासम्म यो घाँसपास कपासको पनि ग्यारेन्टी हुँदैन। यो दिन दुखीको संरक्षण गर्छ कम्युनिस्टले भनेर जुन भन्छ, त्यो सिद्धान्तलाई लागू गर्नको निम्ति कम्युनिस्टकै सरकार आउनुपर्छ। त्यो सरकारद्वारा नै हामीले यो उनीहरूको वास्तविक उनीहरूको आवाजलाई बुलन्द गर्न, उनीहरूको के अरे अधिकारलाई संरक्षण गर्न, अधिकार सम्पन्न बनाउन जनतालाई, त्यसले मात्र सक्छ। म त्यसैले कार्यक्रमको अन्त्यमा एक विषय उठान गरेँ, अब कसरी आउँछ कम्युनिस्टको सरकार बताइदिनुहोस्। किनभने अब भोलि तपाईँ चुनाव लड्नुहुन्छ, 1 वर्षपछि 1.5 वर्षपछि या 6 महिनापछि चुनाव होला। पहिलो प्राथमिकता ओलीजीको के हुन्छ भने दुर्गा पौडेललाई हराउने, किनभने म माथि यत्रो धोका दिएँ, मैले यत्रो सहयोग गरेँ, उहाँले चुनाव जित्नु, अब दुर्गालाई जिताउने, बरु काङ्ग्रेसै जितिदियोस् भाइ, केही बात छैन, उहाँले त्यो भन्नुहुन्छ। माधवजीले यो खप्र ओलीलाई, खड्गप्रसाद ओलीलाई त नहराइ हुँदैन, उहाँको प्रयत्न त्यो हुन्छ। प्रचण्डजीको प्रयत्न पनि त्यस्तै हुन्छ, प्रचण्ड र माधव हराउने प्रयत्न फेरि ओलीजीको हुन्छ। अनि काङ्ग्रेस त अलिक खुसी छ नि होइन, तपाईँहरूको भाइ फुटे गवार लुटे भन्छ नि, हेर्दा हेर्दै आकाशतिर जो खकारिरहेछन् कम्युनिस्टहरू, बडा आनन्द लिइरहेको छ। त यो जो राजनीतिक दृश्य छ यो त यदुवंशी युद्ध तपाईँहरू लडिरहनु भएको छ। गयो अब कम्युनिस्टहरूको दिन, परीक्षण गरे मानिसले, 62-63 परिवर्तनमा निर्णायक भूमिका कम्युनिस्टले निर्वाह गरे। 15 वर्ष भयो म्याडम, तर 15-16 वर्षको इतिहासमा कम्युनिस्टलाई जो प्राप्त भयो अब सिद्धियो। सायद कतिपय मानिस यस्तो दृष्टिकोण राख्दछन्, आगामी चुनाव कम्युनिस्टको लागि होइन, गैर कम्युनिस्टका लागि त्यो संसद पकड हुने स्थान बनाउने कसरत हुँदैछ। यो विषयलाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? एकदम छोटकरीमा कृपया। पहिलो कुरा त के भने, पहिले पनि एमाले पनि पहिला ठुलो मत ल्याएको अवस्था पनि हो, काङ्ग्रेसले पनि ल्याएको अवस्था हो होइन। अनि त्यसपछि गएर अब अहिलेको अवस्थामा फेरि पनि संयुक्त वामपक्षहरूलाई मतदान दिएर 2/3 भन्दा बढी मतदान गरे। अब त्यो मजबुत पक्ष पनि हो, त्यसको सदुपयोग कति गर्न सके त्यो पुरानो पाटो भयो। सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि यो प्रकारको धारणा आउन भन्न सकिँदैन, आउँछ। तर जहाँसम्म दुर्गा पौडेललाई हराउनको निम्ति केपी ओलीजीले प्रयास गर्नुहोला भनेदेखि गर्नुहोला नगर्नुहोला, त्यो भोलिको राजनीतिक इस्यु कुन आउँछ त्यो बाटोले देखाउला। भलै गर्नुभयो भने पनि दुर्गा पौडेलले जित्नु हार्नु एउटा व्यक्तिको कुरा भयो, त्यो व्यक्तिले केही फरक पर्दैन। ऊ दुर्गा पौडेलले हारे पनि फरक पर्दैन, दुर्गा पौडेलले जिते पनि खासै फरक पर्दैन। तर भोलिको दिनमा जनताप्रतिको उत्तरदायी सरकार ल्याउनको निम्ति यही चुनावी रणनीतिले अथवा यही क्रियाकलापले त्यो सरकार आउन सक्दैन, त्यो त ठोकेरै भन्न सक्छु। तर अहिलेको अवस्थामा पनि हामी के भनेका छौँ भने हाम्रो लडाइँ हामी स्पष्ट छौँ। राष्ट्रिय जनमोर्चा आफ्नो विचारप्रति स्पष्ट छ, आफ्नो राजनीतिक लाइनप्रति स्पष्ट छ। अहिलेको विगतको व्यवस्थामा यो तुलनात्मक रूपमा प्रगतिशील व्यवस्था हो, यसलाई हामीले समर्थन गरेका छौँ। यो प्रगतिशील, यसका सकारात्मक पाटोहरूलाई हामीले समेट्दै यसलाई गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक, महिला अधिकार, यी जो छन् लिएका मौलिक हकहरू,
ती अधिकारहरूलाई संरक्षण गर्दै हामीले आन्दोलनलाई अगाडि बढाउँदैछौँ। आन्दोलनको रूपरेखा निरन्तर अगाडि बढ्छ र अहिले क्षणिक रूपमा जनताले अहिलेको परिघटनाले बनाएको दृष्टिकोण त्यो अन्तिमसम्म त्यही रहन्छ भन्ने कुरा होइन। फेरिको परिघटनाले जनतालाई फेरि मनस्थिति अर्को बनाउनको निम्ति विवश बनाइदिन्छ। त्यो वस्तुगत स्थितिले जनतालाई त्यो रूपमा पुर्याइदिन्छ। त्यो वस्तुगत स्थिति तयार पार्नको निम्ति हामी लागि परेका छौँ। हामी लड्छौँ र हामीलाई विश्वास छ भोलिको नयाँ जनवादी व्यवस्था, जनताको उत्तरदायी व्यवस्था यो देशमा ल्याएरै छोड्छौँ र त्यसको निम्ति जनता हो मेन शक्ति। त्यो माथि हामीलाई विश्वास छ। हामी कति सचेत बनाउन सक्छौँ त्यसमा हामी लाग्ने हो। हामी लागि पर्दै जाँदाखेरि भोलिको दिनमा अब यही घटनाले निर्णायक रूप लिन्छ र अब सबै कम्युनिस्ट भन्ने शब्द नै पुरै सिद्धिन्छ भन्ने कुरा चाहिँ होइन। त्यसले भोलि बिहान यो कम्युनिस्ट शब्दसँगको एउटा घटना परिघटनाले गर्दाखेरि जुन प्रकारको एउटा दृष्टिकोण बनेको छ जनताको, जुन प्रकारको त्यो बन्नु पनि स्वाभाविक हो। जनताले त्यो सबै बुझेको अवस्था होइन। उनले नामसित प्रिय भएर त्यो मतदान गरेका हुन्। कम्युनिस्ट शब्दसँग प्रिय भए उनी र उनले गर्ने भोलिको क्रियाकलाप हेर्दै जाँदाखेरि कसले गर्छ भनेर हेर्दै जाँदा जनताले त्यो दिन पनि देख्छन् र हामीलाई विश्वास छ जनता त्यो बाटोमा पनि हिँड्छन्। त्यो वस्तुगत परिस्थितिले सिर्जना गर्छ। जसरी हिजोको पञ्चायत ढाल्नको निम्ति वस्तुगत परिस्थिति तयार भयो, जनतामाथि बढी दबाब पर्यो, जनता आफै सचेत भए, आफै आन्दोलनमा उत्रे, त्यस्तै भोलिको परिस्थिति त्यो तयार हुन्छ जहाँ बढी भ्रष्टाचार बढ्दै जान्छ, जनताको न्यायोचित आवाजलाई मार्दै लैन्छ, उनीहरूको अधिकारहरूलाई, मौलिक अधिकारहरूलाई हनन गर्दै गइन्छ। त्यसपछि जनता स्वयं सचेत हुँदै त्यसको प्रतिकार गर्नको निम्ति उठ्छन् र त्यो दिन आउँछ, पक्कै आउँछ। समय कति लाग्छ त्यो तर यस्तो व्यवस्थामा जुन खालको व्यवस्था हामीले अवलम्बन गरेका छौँ नि अथवा स्वीकार्न बाध्य छौँ, जे नाम दिनुहोस्, यस्तो व्यवस्थामा कम्युनिस्टहरू मासिएका छन् के। उदाहरणका लागि भारत, पश्चिम बङ्गाल, त्रिपुरा 25औं-30औं वर्ष गयो तर शून्यमा गएको जो दृश्य देखिन्छ नि, त्यस कारण कति टिक्न सक्नुहुन्छ तपाईँले प्रतिबद्धता जनाउनुभयो। जनतालाई विश्वास दिलाउँछौँ, आन्दोलन गर्छौँ, परिस्थिति बन्छ, हामी सच्चा कम्युनिस्ट हौँ, यी गलत कम्युनिस्ट हौँ भन्नेहरूले बदनाम गरे जो भनिरहनु भएको छ, यो त अलिक पर्खनु पर्ने भयो। त्यसो भए होइन, पर्खन त पर्यो, परिस्थिति आउनु पर्यो। त्यो ठाउँहरूमा नि अब यसलाई हटाउनको निम्ति, सिद्धाउनको निम्ति पनि त्यति सहज छैन। कम्युनिस्ट शब्द सिद्धाउनको नि शब्दलाई सिद्धाउन सकेला, तर वास्तविक त्यसको मर्मलाई सिद्धाउन सकिँदैन। विचार कहिल्यै मर्दैन, तर सङ्गठन कमजोर होला, अहिले कमजोर होला। त्यस भोलि बिहान त्यो प्रफुल्ल भएर अगाडि आउन सक्छ। जनताले बुझे पनि त्यही जनताले बनाएको त हो। सङ्गठनलाई मजबुत पनि ठुलो पनि मत जनताकै अधिकारमा छ, उनीको हातमा छ। त्यसैले त्यो विश्वास छ हामीलाई। आज सानो भए पनि उसको राजनीतिक सही छ भनेदेखि, त्यसले लिने दिशा सही छ भने भोलि बिहान राजनीतिक भनेको हरेक राजनीति भनेको हरेक नेतृत्व गर्ने हरेक नीतिको माउ नीति हो। त्यसले नेतृत्व गर्छ भने उसको राजनीतिक सही छ भनेदेखि भोलि बिहान देशको राजनीतिलाई उसले नेतृत्व गर्छ र अन्तिम त जनताले बुझ्छन् र त्यो ठाउँमा जनता उभिन्छन् र जित निश्चित जनताकै हुन्छ भन्ने कुरामा एकदम विश्वास छ। त्यो विश्वाससँगै लागेको हो यो राजनीतिमा र त्यो विश्वाससँगै अगाडि बढेको हो र निरन्तर अगाडि बढिन्छ। भोलि बिहानको परिस्थिति जस्तो आउला त्यसलाई फेस गर्दै फेरि पनि आफ्नो आस्था र विश्वास ढल्न नदिकन निरन्तर अगाडि बढ्छौँ। हामी त्यही आस्थाको आधारमा यहाँसम्म आयौँ, अझै अगाडि जाने पूर्ण विश्वास छ। हस्, धन्यवाद छ तपाईँलाई। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा पौड्याल, प्रतिनिधि सभा सदस्य, राष्ट्रिय जनमोर्चा तथा सोही पार्टीकी उपाध्यक्ष तथा प्रवक्ता। समसामयिक पछिल्लो राजनीतिक अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3S technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा।